के संकट थियो? देशलाई आउन लागेको संकट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको संकट थियो? अनिल कपूर शैलीमा अभिनन्दन छैन जाने कुरा छैन सर, के हो? फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको, आज के संकट आइलाग्यो, संकट के आयो थाहा पाउनु, कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र तपाईँहरू सरकारमा जाने कि नजाने, राष्ट्रिय सहमतिको सरकार गठन गरौँ भन्ने कुरो आयो भने गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ? अब मैले अहिले भनेको नै यही त हो नि, दुईटै ठुला दलले औपचारिक रूपमा उहाँहरूको दल मार्फत पुष्टि गरेको अवस्था छैन। दुईटा मात्रै इलेक्सन भएको छ, एउटामा दिएको छ, अर्कोमा दिएको छैन। दही चिउराकै लागि बस्यौँ भनेर 3 घन्टा बस्नु भएको थियो उहाँहरू। उपराष्ट्रपतिको पदलाई रिडिफाइन गरेर राष्ट्रसभाको अध्यक्ष नै बन्नुपर्छ भन्ने कुरा त प्रचण्ड बहुमत आयो, झन्डै 2/3 एउटै दलको थियो। अब यो रातारात जे भएको छ केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छ नि, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले भुटानी शरणार्थीको दोषी बेचेन जहाँ जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको, यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन, अब यसलाई यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ। जस्तो अवस्था छ हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला, अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनु, केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट थियो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउन खोजायो, कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले बुझ्न सकेको कुरा गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ? अब मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ? कसरी हेर्नुभयो यो रातारातको परिवर्तनलाई? तपाईँहरूले भ्याउसम्म पाउनु भएन है, हुन त दही चिउराकै लागि बस्यौँ भनेर 3 घन्टा बस्नु भएको थियो उहाँहरू, त्यसलाई दही चिउरामै सीमित होला भन्ने ठान्नुभयो? केही न केही, अब यो सरकार बनेदेखि नै विभिन्न खाले खेल चलिराखेको छ, यो सरकार लामो जाँदैन भन्ने कुरा त सबैतिर आइ नै राखेको थियो। त्यो हुँदै गर्दा पनि हामी चाहिँ विश्वस्त थियौँ, हाम्रो कोलिसन पार्टनर्सहरूले हाम्रो हामीलाई निरन्तर रूपमा यो सरकार लामो जान्छ, हामी प्रतिबद्ध छौँ भन्ने कुराको एस्योरेन्स चाहिँ गरि नै राख्नु भएको थियो। त्यो अर्थमा हामीलाई दिएका वचन अथवा हाम्रो नेतृत्वलाई दिएको वचन प्रतिबद्धता हिजो बेलुकासम्मै गरिएका प्रतिबद्धताहरू बाट विमुख भइहाल्नुहुन्छ भन्ने चाहिँ हामीलाई अलि लागेको थिएन, है। तर जुन किसिमले यद्यपि भन्ने कुरा एउटा हुन्छ, फेरि औचित्य पुष्टि पनि गर्नुपर्छ, 2-2 महिनामा 4-4 महिनामा यो समीकरण परिवर्तन किन गर्नु पर्यो, केका लागि भन्ने पनि प्रश्न उठ्ला। तर उहाँहरूले एउटा महत्त्वपूर्ण एजेन्डा चाहिँ उठाउनु भयो कि हामी संविधान परिवर्तनका लागि जुन समानुपातिक प्रणाली छ, निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणालीले एउटै दलको बहुमत आउने अवस्था भएन, अब यसलाई चाहिँ अन्त गर्नु पर्यो, सधैँको अस्थिरतालाई अन्त गर्नु पर्यो भन्ने किसिमको एउटा कुरा छ। प्रदेशको समानुपातिक निर्वाचन प्रणालीले सम्पूर्ण रूपमा हटाइदिने, पूर्ण प्रत्यक्ष बनाउने यो कुरा आएको छ। यतापट्टिको सङ्घीय को राष्ट्रिय सभामा लिएर जाने लगायतका संविधानका केही कुराहरू सच्याउने कुरो भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब यो औपचारिक रूपमा अब जे आएको छ फेरि यो मीडियामा मात्रै आएको छ, अहिलेसम्म 2 ठुला दल को सहमति भयो भन्ने कुरा आएको छ, तर 2 ठुला दलले औपचारिक रूपमा उहाँहरूको दल मार्फत पुष्टि गरेको अवस्था छैन। त्यो अर्थमा अहिले पनि त्यसलाई थाहा नभइकन, अध्ययन नगरिकन
विश्लेषण गर्न अलि हतार हुन सक्छ तर त्यो भन्दै गर्दा यदि सत्य हो भने यदि मिडियामा आएका कुराहरू सत्य हुनु भने त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि नै हामीले हाम्रो विधानमा लेखेका कुरा हाम्रो वाचापत्रमा लेखेका कुराहरूको जुन राजनीतिक मुद्दा हामीले उठान गरिराखेका छौँ त्यो चाहिँ पूर्ण रूपमा ठुला दलहरूले स्वीकार गरेको देखिन्छ। त्यसको अर्थ यति छोटो समयमा 2 वर्ष हुँदाहुँदै गरेको राजनीतिक दलले आफ्नो मुद्दामा देशका सबै ठुला पार्टीहरूलाई ल्याउन सक्यो भन्ने कुरा चाहिँ देखिन्छ। किनभने यी मुद्दाहरू जुन प्रदेशको पुनर्संरचनाको कुरा होस् अथवा उपराष्ट्रपतिको पदलाई रिडिफाइन गरेर राष्ट्रसभाको अध्यक्ष नै बन्नुपर्छ भन्ने कुरा त अस्ति मैले संसदमा बजेटको छलफलको क्रममा पनि राखेका मुद्दाहरू हुन् भनेपछि यदि यी सत्य हुन् भने त्यो राजनीतिक रूपमा चाहिँ यसले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक रूपमा यसले आफ्नो मुद्दा स्थापना गर्न धेरै महत्त्वपूर्ण भूमिका खेलेको जस्तो देखिन्छ। तपाईँहरू चाहिँ अलिकति अब सत्तामा चाहिँ जानुहुन्छ धेरै टिक्न सक्नुहुन्न बदनाम मात्र बदनाम यो मानेमा कि यो पार्टी पनि नयाँ वैकल्पिक हौ भनेर दाबी गर्ने यो पार्टी पनि सत्ताको लुछाचुँडीमा त उसै गरी लाग्दो रहेछ पुराना परम्परागत शक्तिको जस्तै भनेर बदनाम हुने काम मात्रै भइरहेको छ होइन त्यो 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 कसरी हेर्नुभएको छ यो विषयलाई चाहिँ। अघिल्लो पटक पहिलो चुनावपछि नै हामी सत्तामा जाँदै गर्दाखेरि एक खाले अनपेक्षित किसिमको बहिर्गमन घटना क्रम विकास भएपछि हामी त्यति बेला बाहिर निस्क्यौँ। दोस्रो पटक हामी जाँदै गर्दाखेरि जुन किसिमको कोलिसन पार्टनर्सहरूले हामी कहिले पनि सत्तामा खालि ल यो मन्त्रीपद भाग लगाउँ त्यसपछि हामी गइहालौँ भनेर हामी दुवै पटक सरकारमा गएका थियौँ। हामीले न्यूनतम साझा कार्यक्रमको प्रतिबद्धता त्यहाँ लेखिएका कुराहरूको आधारमा मात्रै हामी सरकारमा गएका थियौँ र त्यसमा स्वाभाविक रूपमा हामीले हेर्ने भनेको यो सरकार लामो टिक्छ कि टिक्दैन यसले साँच्चै नै न्यूनतम साझा कार्यक्रममा उठाएका मुद्दाहरूको सम्बोधन गर्छ कि गर्दैन पटक पटक हामीले हिजो पनि प्रतिनिधि सभामा गृहमन्त्रीले भनिसक्नु भएको थियो 2046 साल पछिका सबै ठुला मुद्दाहरू हेर्ने गरेर हामी एउटा आयोग बनाउने तयारी गर्दैछौँ भन्ने लेभलको कुरा गरिसक्नु भएको थियो। केही महत्त्वपूर्ण एरेस्टहरू अस्ति भर्खर भइराखेका थियो त्यसले गर्दाखेरि हामी अलिकति यो हामीले आफूले उठाएका मुद्दाहरूमा लगातार हामी काम गरिरहेकै अवस्था थियो। शिक्षा मन्त्रीज्यूले हामी हिजै पनि फेरि संसदमै शिक्षालाई दलीयकरणको छायाबाट हामी मुक्त गर्छौँ हामी त्यसको लागि कुनै पनि मूल्य चुकाउन तयार छौँ भनेर हिजो पनि बोल्नु भएको छ। भनेपछि हामी आफ्नो मुद्दाहरूमा चाहिँ लगातार काम गरिराख्यौँ हाम्रो मुद्दा र हाम्रो काम गराएको हिसाबले हामी जनताको मुद्दाहरू उठाउनु भएका विषयहरूमा चाहिँ हामी जति दिन सरकारमा रह्यौँ अत्यन्त प्रतिबद्ध भएर लाग्यौँ। अन्तिममा योभन्दा अगाडि आफ्नो एउटै मात्र दलको सरकार हुँदा पनि एउटै दलको मात्र सत्ता हुँदा पनि ढलेको भित्रैबाट घात प्रतिघात भएको उदाहरण हामीहरूसँग पर्याप्त छन् त पछिल्लो समय नेपाली काङ्ग्रेस नेकपा एमालेभित्र एक तहका नेताहरूले के चर्चा गरिरहेका थिए भने यो साना दलहरूले खेलाइरहने नचाहिरहने ठुला दललाई यो खेल सधैँका लागि अन्त हुनुपर्छ अस्थिरताको अन्त हुनुपर्छ अब स्थायी तरिकाले जानुपर्छ यसको स्थायी समाधान खोज्नुपर्छ भनेर चर्चा गरिरहेका थिए किनभने लोकतन्त्रमा पहिलो ठुलो र दोस्रो ठुलो दल सँगसँगै सरकारमा जानुलाई त्यति राम्रो मानिँदैन के छ स्थायित्वका हिसाबले होला जस्तो लाग्छ तपाईँलाई। यस्तो छ म अलिकति तथ्यगत कुराहरूबाट मात्रै हरेक कुराहरूलाई सोच्ने गर्छु आफ्नो सोचाइको हिसाबले। संविधानमा सुधार हुनुपर्छ भन्ने कुरा मैले त्यो हाम्रो पनि मुद्दा हो हाम्रो हामी त्यसमा हामीले लेखेकै कुराहरू छन् त्यसमा खासै भन्नु परेन तर यो स्थायित्वको प्रश्नको तथ्यगत आधारहरू चाहिँ मैले व्यक्तिगत रूपमा यो मेरो पार्टीको धारणा होइन नितान्त रूपमा व्यक्तिगत रूपमा मैले हेर्नु पर्दाखेरि कुन त्यसको आधार के लिनुभएको छ भन्ने चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन। हामीसँग यो संविधान 2072 संविधान बनिसकेपछि हामीसँग 2074 निर्वाचन भयो 74 एउटै चुनाव चिन्हमा लडेका दलको प्रचण्ड बहुमत आयो झन्डै 2/3 चाहिँ एउटै दलको थियो हालाकि उहाँहरू फुट्नु भयो तर जनमतले चाहिँ उहाँहरूलाई अथवा निर्वाचन प्रणालीले र जनमतले धन्दै धन्दै 2/3 मत दिनलाई रोकिएको देखिएको थिएन त्यसले गर्दा एउटा निर्वाचन त्यो भयो। अब दोस्रो निर्वाचनमा स्वाभाविक रूपमा पहिलो निर्वाचन जनता कहाँ जाँदै गर्दा स्थायित्वको लागि विकासको लागि हामीलाई मत दिनुहोस् भनेर राजनीतिक दल गएका थिए र जनताले विश्वास गरेर दिइसक्नु भयो। दोस्रो निर्वाचनमा हामी आउँदाखेरि पुरानो दलहरूले जसरी विश्वासघात गरे किन प्रचण्ड मत दिँदा पनि टिकाउन नसकिसकेपछि दोस्रो चुनावमा जाँदा मतदाताहरूले नयाँ विकल्पहरू हेर्न थाल्नुभयो अत्यन्त बुद्धि पुर्याएर नयाँ शक्ति हामी जस्ता नयाँ शक्तिहरू जनमत उन्मुद लगायतका नयाँ शक्तिहरूको उदय भयो।
भनिसकेपछि एउटा निर्वाचनले स्पष्ट रूपमा यही प्रणालीमा त ठुलो मतदेयर जिताएको हो नि भनेपछि एउटा पाँच वर्षको कार्यकाल र अहिले हामी डेढ वर्षको कार्यकाल मै आउँदाखेरि साँच्चै कसरी कुन आधारमा चाहिँ यो जन्म यो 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 प्रणालीले स्थायित्व दिएन भन्ने उहाँहरूसँग के आधार हो त्यही नेकपा एमाले जो लाई नै दिएको होइन र त्यो त भनेपछि तत्कालीन नेकपा बनिसकेको थिएन चुनाव अगाडि चुनाव पछि भन्यो त्यसले गर्दाखेरि त्यो त्यो आधार मैले देखेको छैन त्यसको पुष्टि तपाईँहरूले पनि सोध्नु होला तपाईँहरूले अब प्रश्न सोध्नु होला के हो त आधार के हो त दुईवटा मात्रै इलेक्सन भएको छ एउटामा दिएको छ अर्कोमा दिएको छैन तर नदिनेको कारण उहाँहरूकै आफूले टिकाउन नसकेको कारण हो नि त भनेपछि जनताले त सही निर्णय गरेको थियो भन्ने कुरालाई चाहिँ हामीले अलिकति तथ्यगत ढङ्गले हेर्नुपर्छ होला अब ठिक छ अब यो औपचारिक रूपमा उहाँहरूले के निर्णय गर्नुभएको छ फेरि विश्लेषण त्यसपछि होला अनि तपाईँहरू सरकारमा जाने कि नजाने राष्ट्रिय सहमतिको सरकार गठन गरौँ भन्ने कुरो आयो भने किनभने कुरो त त्यही छ फेरि अब अहिले भर्खर यो नयाँ घटनाक्रमले गर्दाखेरि सचिवालयको बैठक बसिरहेको छ उहाँ केही निर्णय होला त्यसपछि भोलि केन्द्रीय समितिको बैठकको कुराहरू छन् त्यसपछि अब फेरि कसरी अहिले यति अनौपचारिक रूपमा मिडियामा आएका कुरामा मात्रै बोल्न अत्यन्त अधार हुन्छ अर्को कुरो चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ जस्तो लाग्छ कि तपाईँलाई चाहिँ फेस गर्नुपर्छ विश्वासको मत अविश्वासको मत के हो यो त प्रधानमन्त्रीको तजविजी अधिकारको कुरा हो यसमा मैले अहिले धेरै प्रतिक्रिया दिन चाहिँ धन्यवाद नै उपयुक्त के लाग्छ भने के तपाईँलाई त्यही अब त्यही मैले भने किनभने फेरि यसले तथ्यगत आधार छैन नि मैले मसँग केही बोल्नको लागि मिडियामा आएँ यस्तो भयो भन्नुभयो त्यसले त तथ्य लिनलाई त हाम्रो संसदको सचिवालयमा एज यति बेलासम्म त प्रधानमन्त्रीको बहुमत छ संसदमा मैले अहिले बोल्न किन उचित हुँदैन अहिले बोल्दै गर्दा त बहुमत छ नि त